ओम शांति। ओम शांति। ओम शांति। आज 2079 श्रावण 30 गते सोमबार 15/8/2022 बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे तिमी हौ ईश्वरका एडाप्टेड बच्चाहरू। तिमी को हौ? ईश्वरका एडाप्टेड बच्चाहरू। पावन बनेर तिमीले पावन दुनियाँको वर्षा लिनु छ। मीठे बच्चे तिमी हौ ईश्वरका एडाप्टेड बच्चाहरू। पावन बनेर तिमीले पावन दुनियाँको वर्षा लिनु छ। यो अन्तिम समय हो। यो अन्तिम समय हो, त्यसैले पवित्र अवश्य बन्नु पर्छ। यो अन्तिम समय हो, त्यसैले पवित्र अवश्य बन्नु पर्छ। मीठे बच्चे तिमी हौ ईश्वरका एडाप्टेड बच्चाहरू। पावन बनेर तिमीले पावन दुनियाँको वर्षा लिनु छ। यो अन्तिम जन्म हो, त्यसैले पवित्र अवश्य बन्नुपर्छ। पवित्र दुनियाँमा जानु छ, पवित्र नबनिकन त जान सकिँदैन। त्यही भएर बाबाले भन्नुहुन्छ यो अन्तिम जन्म तिमीलाई पवित्र अवश्य बनाउँछ। पवित्रता नै हाम्रो अन्तिम समयमा सुरक्षाको साधन हुन्छ। जब भयंकर प्राकृतिक आपदाहरू आउँछन्, आपसमा मान्छे लडेर सिभिल वार हुन्छ, विश्वयुद्ध हुन्छ, त्यति बेला हाम्रो आत्मरक्षाको साधन भनेको नै के हो? पवित्रता। पवित्र हामी रहन्छौँ बाबाको आज्ञामा चलेर भने हामीलाई कसैले पनि केही छुन सक्दैन। अहिले पनि कुनै विशेष प्राकृतिक आपदाहरू आउँछन् भने त्यस्तो बेलामा जुन पवित्र स्थलहरू हुन्छन्, मन्दिरहरू, मस्जिदहरूलाई केही पनि गर्दैन नि प्राकृतिक आपदाले, त्यो सुरक्षित रहन्छ। त्यस्तै हामी बच्चाहरू पनि जब पवित्रतालाई धारण गर्छौँ, त्यो अन्त समयमा आत्मरक्षाको साधन पनि त्यही हो र नयाँ दुनियाँमा जानको लागि पनि पवित्र अवश्य बन्नुपर्छ। प्रश्न छ, यस समयका मनुष्यहरूलाई शुतुरमुर्ग, यस समयका मनुष्यहरूलाई शुतुरमुर्ग यानी ऊँट पंक्षीको टाइटल दिन सकिन्छ किन? यस समयका मनुष्यहरूलाई शुतुरमुर्ग यानी ऊँट पंक्षीको टाइटल दिन सकिन्छ किन? शुतुरमुर्ग भन्ने एउटा ऊँट जस्तै पंक्षी हुन्छ नि। ऊँटको लामो घाँटी हुन्छ नि, त्यसको लामो घाँटी जस्तै ढाड उठेको। हजुर, कसका? हजुर, ए शुतुरमुर्ग राखेछ नि। शरद जोशीको होटलमा छ अरे, हेर्दा जानु। हेर्दा ऊँट जस्तो ठुलो हुन्छ तर उड्न चाहिँ सक्दैन, दौडिन्छ, छिटो दौडिन्छ। त अहिलेका मनुष्यहरूलाई पनि त्यही ऊँट पंक्षीको टाइटल दिन सकिन्छ किन भन्नुभएको छ बाबाले। किन त्यही ऊँट जस्तै, ऊँट पंक्षी जस्तै मान्छे छन् अरे। पावन बन्ने बोला भन्दाखेरि अब हामी कहाँ पावन बन्न सकिन्छ?
अच्छा, बाबाको उत्तर छ, किनकि सुतुरमुर्गलाई उड भनेमा भन्छ पखेटा छैन, कसरी उड्ने? किनकि सुतुरमुर्गलाई उड भनेमा उसले भन्छ पखेटा छैन, म ऊँट हुँ। उसले भन्छ पखेटा छैन, म ऊँट हुँ। फेरि भन, त्यसो भए ठिकै छ, सामान उठाऊ। भारी बोक, ऊँटले त भारी बोक्छ नि त। त्यसो भए ठिकै छ, सामान उठाऊ। तब भन्छ, म त के हुँ? पन्छी हुँ, मैले कहाँ भारी बोक्न सक्छु र? मरुभूमिमा हुन्छ भन्छन् त, यहाँ पनि जिउँदै हुँदो रहेछ चिसो ठाउँमा। जुमा काठमाडौँ चिसो ठाउँमा नै बाँच्दो रहेछन् होइन? त्यो मरुभूमिमा हुने पन्छी भनिन्छ नि त। हजुर, त बाबा भन्नुहुन्छ, त्यसो भए ठिकै छ, सामान उठाऊ भन्यो भने के भन्छ? तब भन्छ, म पन्छी हुँ। त्यस्तै आजका मनुष्यहरूको हालत छ। त्यस्तै आजका मनुष्यहरूको हालत छ। जब उनलाई सोधिन्छ, तपाईले आफूलाई देवताको सट्टा हिन्दू किन भन्नुहुन्छ? जब उनलाई सोधिन्छ, तपाईले आफूलाई देवताको सट्टा हिन्दू किन भन्नुहुन्छ? तब भन्छन्, देवता त पावन हुन्छन्, हामी त के छौँ? पतित छौँ। तब भन्छन्, देवता त पावन हुन्छन्, हामी त पतित छौँ। फेरि भन, त्यसो भए ठिकै छ, अब पतितबाट पावन बन्नुहोस्। त्यसो भए ठिकै छ, अब पतितबाट पावन बन्नुहोस्। अनि के भन्छन्? फुर्सद छैन भन्छन्, फुर्सद छैन। अब पावन बन्नको लागि पढाइ पढ्नु पर्यो, बाबाको योग गर्नु पर्यो, त्यसको लागि फुर्सदै छैन। या त के भन्छन्? भिखारी नभए दुनियाँ कसरी चल्छ पनि भनिदिन्छ, त्यो पनि भन्छ। कसरी धामी, दुनियाँ कसरी चल्छ, दुनियाँ नासिन्छ भन्छ। आफ्नो चिन्ता गर भन्नुहुन्छ बाबाले। संसारको चिन्ता गर्ने होला उपरवाला हुनुहुन्छ। उपरवालाको डाइरेक्सन छ, बच्चे एक जन्म तिमी के गर्न? पवित्र बन। अनि पवित्र दुनियाँको स्थापना हुन्छ। संसार चलाउने ठेका त मान्छेले लिएको त छैन। अब विकारलाई जित्न सक्दैनन्, अनि त्यो एउटा तर्क गर्छन् के, कुतर्क। दुनियाँ कसरी चल्छ, सबै यस्तै भयो। अनि सबै कहाँ हुन्छन् त्यस्तो? सबै हुँदै हुन्नन् नि। म हुने हो नि, होइन त? म आफू बनाऊँ, अरू सबै कहाँ हुन्छन् त नि? यत्रो अरबौँ आत्माहरू छन्, सबै कहाँ ब्रह्मा कुमार कुमारी भन्छन्, सबै कहाँ पवित्र भन्छन्? भन्दै भन्दैन। त्यसो भए अरू सबैको किन पिर गर्नु पर्यो? आफ्नो पिर गरे त भइहाल्यो। त बाबा भन्नुहुन्छ, फेरि भन, त्यसो भए ठिकै छ, अब पतितबाट पावन भन्नुहोस्। भन्छन्, फुर्सद छैन। मायाले पवित्रताको पखेटा नै के गरेको छ? काटिदिएको छ। मायाले पवित्रताको पखेटा नै काटिदिएको छ। त्यसैले जसले भन्छन् हामीलाई फुर्सद छैन, त्यसैले जसले भन्छन् हामीलाई फुर्सद छैन,
उनीहरू हुन् शुतुरमुर्ग। शुतुरमुर्ग जस्तै, चरा जस्तै भन्न खोज्यो। त्यो न उड्न सक्छ, न भारी बोक्न सक्छ, केही काम, केही न केही हेर्न मात्र त्यहाँ सो बनाएर राखेको छ, केही कामै छैन। त्यसैले भन्छन् हामीलाई फुर्सद छैन, त उनीहरू हुन् शुतुरमुर्ग। तिमी बच्चाहरू शुतुरमुर्ग बन्न हुन्छ कि हुँदैन? हुँदैन। एउटा दाउरे रहेछ क्या, दाउरा काट्ने, दाउरे भन्छ नि नेपालीमा, हिन्दीमा लकडहारा भन्छन् क्या, लकडी काट्ने र चाहिँ आफ्नो जीवनयापन गर्ने। दिनदिनै जाने रहेछ दाउरा काट्ने। पहिला सुरुमा त त्यो वंशहरू नयाँ नयाँ थियो, खुब दाउरा काट्यो। अनि अब बिस्तारै बिस्तारै त्यो वंशहरू त के भयो, बोधो भयो होइन। अब वंशहरू उदाउभन्दा फुर्सदै छैन भन्ने। अब त्यो दाउरा अब त्यो उदाउँदै नउदाएपछि के हुन्छ, दाउरा काट्न त जान्छ, पहिला जति त उसले काट्न सक्दैन नि। मेहनत धेरै हुन्छ, सफलता कम मिल्छ। सुरुमा उसले त्यो बन्चराले 20वटा रुख ढाल्यो अरे, दोस्रो दिन 10वटा, तेस्रो दिन 5वटा, चौथो दिन त एउटै ढाल्न दिनभरि लाग्यो। बन्चरा उदाउ भन्दा फुर्सदै छैन। मलाई त दाउरा काट्न छ, फुर्सदै छैन होइन। त आजको मान्छे पनि त्यस्तै छ, सेम त्यही हो। पतित हामी त देवता किन, आफूलाई किन हिन्दू भन्नुहुन्छ भने हामी त पतित छौँ। पावन बन्नु भन्यो भने फुर्सद छैन। यी मेडिटेसन गर्ने, ज्ञान सिक्ने फुर्सद छैन, टाइम छैन। असफलता प्राप्त गर्न चाहन्छन्, जीवनमा खुसी प्राप्त गर्न चाहन्छन्, जीवनमा आनन्द, हरेक चिज, सफलता मुख्य कुरा, हरेक कदम कदममा सफलता प्राप्त गर्न चाहन्छन् नि त। अब त्यो सफलता प्राप्त गर्नको लागि, खुसीको लागि, शान्तिको लागि त आत्मालाई चार्ज गर्नुपर्छ, मेडिटेसनद्वारा ज्ञान सुन्नुपर्छ भन्यो भने अनि फुर्सदै छैन। अनि सफलता कहाँ मिल्छ त? त्यही भएर जीवनमा सफलता मिल्दैन। जति कति प्रयत्न गरेका छन् संसारमा, विश्वमा मान्छेले शान्ति आओस्, आपसमा सद्भाव होस्, सबै मिलेर एक हुन्, तर झन् टुक्रा टुक्रा भइरहेको। कारण के? भौतिकता मात्रै अप्नाएका छन्, आध्यात्मिकतालाई अप्नाउने फुर्सद छैन, फुर्सदै छैन। आध्यात्मिक ज्ञान सुन्ने फुर्सदै छैन। अब त्यस्तो शुतुरमुर्ग बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई बन्नु छैन। अच्छा, गीत छ ओम नमो शिवाय, ओम शान्ति। यो कसले भन्यो? बच्चाहरूले आफैसँग प्रश्न सोध्नुपर्छ। अब यो ओम शान्ति कसले भन्यो? बाबा भन्नुहुन्छ आफैसँग प्रश्न सोध्नुपर्छ। ओमको अर्थ मनुष्यहरूले अनेक प्रकारका लगाएका छन्। बाबा भन्ना साथ 1 सेकेन्डमा वर्षाको अधिकारी भन्छन्। बच्चा पैदा भयो भने भन्छन् के पैदा भयो? बच्चा पैदा भयो भने भन्छन् वारिस पैदा भयो। फेरि नाबालिगबाट बालिग हुन्छन्। यहाँ पनि त्यस्तै हो। बाबालाई जाने, चिने अनि वर्षाको मालिक बने। यहाँ त तिमीहरू ठुला छौ, यहाँ त कोही नाबालिग छैन, सबै बालिग हुनुहुन्छ। बुढाबुढी भइसक्यो होइन। बच्चा त कोही पनि छैन भनेपछि त अब वर्षा त लिन पाइयो नि त। लौकिक दुनियाँमा त वारिस पैदा भयो भने पनि उमेर नपुगेसम्म दिँदैनन्। दिन्छ? उमेर पुग्नु पर्छ नि बाबुको सम्पत्ति खान पनि, हो कि होइन? त्यस्तै अब यहाँ त बाबा भन्नुहुन्छ तिमीले आउने बित्तिकै लिन सक्छौ। किन? किनकि यहाँ कोही सानो बच्चा छैन, सबै ठुला छौ। आत्मालाई बाबाको परिचय मिल्यो, सेकेन्डमा बाबाको वर्षा मिल्यो।
बच्चा पैदा हुने बित्तिकै सम्झन्छन् पिताको सम्पत्तिको वर्षा पाउँछु। यहाँ हुनुहुन्छ बेहदका बाबा, भन्नुहुन्छ हे प्यारा बच्चाहरू, आत्माले जान्यो बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले बाबासँग कल्प कल्प राजधानी लिन्छौं। मानव तिमी विश्वको मालिक बन्छौ। ओम अर्थात म आत्मा, यो मेरो शरीर। म आत्मा कसको बच्चा हुँ? म आत्मा कसको बच्चा हुँ? परमात्माको। बाबा पनि भन्नुहुन्छ म ओम परमात्मा हुँ, मेरो आफ्नो शरीर छैन। ओम म आत्मा, मेरो शरीर। हामी आत्माले भन्दा अब शिव बाबाले म ओम परमात्मा यानी म परम आत्मा हुँ, मेरो शरीर छैन। म त लोन लिएर शरीरको उधारो लिएर ब्रह्मात्मा प्रवेश गरेर ज्ञान दिने हो। कति सहज कुरा छ। उनले सम्झन्छन् ओम अर्थात भगवान, त्यसैले सबै भगवान भए। भगवान त हुनुहुन्छ नै एक। उहाँ भन्नुहुन्छ म तिम्रो बाबा हुँ। परम आत्मा अर्थात परमात्मा, जसलाई सारा दुनियाँले पुकार्छन्, हे पतित पावन आउनुहोस्। यस्तो कसैले पनि भन्दैनन् कि परमपिता परमात्माको आत्माले मद्वारा तिमीलाई राजयोग सिकाउनुहुन्छ। कसैले भन्छ यो कुरा? दुनियाँमा कसैले पनि पुकार्नु त पुकार्छन्, हे भगवान, हे पतित पावन आउनुहोस्। तर यस्तो कसैले पनि भन्दैनन् कि परमपिता परमात्मा मेरोमा प्रवेश गरेर मद्वारा राजयोग सिकाउनुहुन्छ। भन्छ कसैले? भन्दैन। कसैलाई थाहा छैन। नचिनेका हुनाले कृष्ण भगवान नाम लेखिदिएका छन्। उनले राजयोग सिकाएका हुन् वा पतित पावन उनलाई भन्न सकिँदैन। उनी त हुन् स्वर्गको पहिलो बच्चा, जो पहिला थिए उनी अन्त्यमा पनि हुन्छन्। त्यसैले उनलाई श्याम सुन्दर भन्छन्। पहिलो नम्बरमा हुन् कृष्ण। फेरि 84 जन्मपछि उनको नाम ब्रह्मा राखिन्छ। बाबा आएर बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ। तिमी हौ एडप्टेड बच्चाहरू, ईश्वरका बच्चा। तिम्रा माता पनि छन्, पिता पनि छन्, प्रजापिता पनि छन्। माता पिता, प्रजापिता, प्रजा माता दुवै हुनुहुन्छ। फेरि बाबा भन्नुहुन्छ यिनको मुखबाट भन्दछु तिमी मेरा बच्चाहरू हौ। शिव बाबाले ब्रह्मा मुखद्वारा तिमी मेरा बच्चा हौ भनेर बच्चाहरूलाई प्यार गर्नको लागि त्यो प्यारको इजहार भन्छन् क्या। अब त्यो प्रकट गर्नको लागि त बाबालाई नि शरीरमा आउनु पर्यो नि त। माथि बसेर कसरी प्यार गर्ने? त ब्रह्मा बाबाको तनमा आएर बाबाले तिमी मेरा बच्चा हौ, मिठे बच्चे, सिकिलदे बच्चे, प्यारे बच्चे, तिमी मेरो शिरको ताज भनी के गर्नुहुन्छ? नयनको नूर, दिलको धड्कन, मेरो दिलमा बस्ने होला, दिल तख्त नसीब भनेर बाबाले ब्रह्मा मुखद्वारा बच्चाहरूलाई प्यार गर्नुहुन्छ, ज्ञान पनि दिनुहुन्छ। कहिलेकाहीँ हप्काउनुहुन्छ पनि। कमजोरी देखेपछि अब गल्ती भयो भने अब श्रीमतमा चल, यस्तो नगर नत्र धर्मराजको सजाय खान्छौ। कहिलेकाहीँ भैँस बुद्धि हो पनि भनिदिनुहुन्छ। तर बाबाले भनेको त मिठो लाग्छ होइन त? अच्छा, बाबाले हो भन्ने मुखमा त दिदीको। फेरि भन्नुहुन्छ यिनको मुखबाट भन्दछु तिमी मेरा बच्चाहरू हौ। तिमीहरूले भन्छौ बाबा हामी हजुरका हौँ, हजुरसँग वर्षा लिन आएका हौँ। बुद्धिले पनि भन्छ बाबा अवश्य आउनुहुन्छ। कहिले आउनुहुन्छ यो पनि विचारको कुरा हो। भन्छन् पतित पावन आउनुहोस्। अवश्य जब पतित दुनियाँको अन्त्य हुन्छ अनि मात्रै आउँछु नि। यसलाई भनिन्छ कल्पको आदि र अन्त्यको
सङ्गम। अन्त्यमा सबै पतित छन्, आदिमा हुन्छन् सबै पावन। अन्त्यमा पतित दुनियाँको विनाश हुन्छ, पावन दुनियाँको स्थापना हुन्छ, फेरि वृद्धि हुँदै जान्छ। गायन पनि छ ब्रह्माद्वारा स्थापना, यी हुन् त्रिमूर्ति। तिमीलाई थाहा छ शिव बाबाका बच्चाहरू सबै भाइ भाइ हुन्, फेरि रचना भइसकेपछि मात्र भाइ बहिनी बन्छन्। माता पिता किन भन्छौ? भविष्य वर्षाको लागि। भविष्यमा वर्षा लिनु छ, वर्षा त पिताद्वारा नै प्राप्त हुन्छ नि त। त्यही भएर अब शिव बाबाका हामी बच्चा हौँ। शिव बाबा माता पिता, शिव बाबा पिता, ब्रह्मा माता। लौकिक वर्षा भएर पनि पारलौकिक वर्षा पाउने पुरुषार्थ गर्छौ। यो हो कलियुग मृत्युलोक, सत्ययुगलाई अमरलोक भनिन्छ। यहाँ त मनुष्य अकालमा मर्छन्। सत्य युग हो दैवी दुनिया, त्यहाँ आदि सनातन देवी देवता धर्म हुन्छ। कुनै हिन्दू धर्म त छैन। जब जनगणना गरिन्छ त्यति बेला सोध्छन् तपाईँ कुन धर्मको हुनुहुन्छ? हामीले भन्छौँ हामी ब्राह्मण धर्मका हौँ। फेरि उनीहरूले हिन्दू धर्ममा नाम राखिदिन्छन्, किनकि ती ब्राह्मण पनि हिन्दू धर्ममा आउँछन्। धर्म सोध्छन् नि होइन जनगणना, होइन? हामी आदि सनातन देवी देवता धर्मको हो हामी भन्यो भने पनि हामी के लेखिदिन्छ? हिन्दू नै लेखिदिन्छ। आर्य समाजी जो छन् उनलाई पनि हिन्दू धर्ममा राखिदिएका छन्। वास्तवमा कुनै हिन्दू धर्म त छैन। बाबा भन्नुहुन्छ हिन्दू त कुनै धर्म नै होइन, यो त आदि सनातन देवी देवता धर्म हो। सबै देवताहरूका हामी सन्तान, हाम्रा पूर्वजको हुन् देवी देवताहरू। त्यही भएर त अब देवी देवताहरूको हामीले पूजा पाठ भक्ति भजन कीर्तन गर्छौँ। अब घरमा सन्तान जन्म्यो भने देवी देवताको नाम राख्ने चलन अझै पनि कतै कतै छ। पहिला धेरै हुन्थ्यो, अब अहिले बिस्तारै बिस्तारै ओल्ड फेसन भनेर छोड्दै गएका छन्। किनकि अब पहिला त नाम राखेपछि यसो नाम अनुसार काम हुन्छ कि भन्ने आशा हुन्थ्यो मान्छे, देवी देवताहरू जस्तो बनाउन खोज्थे। अब अहिले त अब देवता जस्तो नाम राख्ने योग्य पनि छैन, यति गिरे पतित भयो। त्यही भएर अब हामी पतित छौँ, गिरेका छौँ, त्यही भएर नाम राख्दैनौँ भन्न मिलेन के अरे, त्यो थाहा पनि छैन। अनि ओल्ड फेसन भन्यो। अनि अब अहिले लक्ष्मी, सीता, राधा जस्ता नाम कहाँ राख्छन्? अहिले राख्दैन। अर्कै अर्कै के अङ्ग्रेजी नाम राख्छ। टिङ्कु पिङ्कु अब राम जस्तै बनौँ सीता जस्तै बनौँ भनेर हो नि, होइन? त्यो राखेको त बाबा भन्नुहुन्छ वास्तवमा कुनै हिन्दू धर्म त छैन। युरोपमा बस्नेको युरोप धर्म कहाँ भनिन्छ र? युरोपमा बस्नेको युरोप धर्म भनिँदैन। जापान अमेरिकामा बस्नेलाई अमेरिका धर्म भनिँदैन। अब हिन्दुस्तानमा बस्दैमा हिन्दू धर्म कसरी भयो? देशको राष्ट्रको नाममा त धर्म हुँदैन। धर्म त बाबाले भन्नुहुन्छ युरोपमा बस्नेको युरोप धर्म कहाँ भनिन्छ र? धर्म त क्रिस्चियन हो नि। क्राइस्टले क्रिस्चियन धर्म स्थापना गरे। ठिक छ, हिन्दू धर्म कसले स्थापना गर्यो? क्राइस्टले क्रिस्चियन धर्म स्थापना गरे, बुद्धले बौद्ध धर्म स्थापना गरे। हिन्दू धर्म कसले स्थापना गर्यो? छ कुनै प्रमाण? कहीँ कुनै शास्त्रमा लेखेको छ फलानाले यो सनमा यति यति समयमा आएर हिन्दू धर्म स्थापना गर्यो यो वर्षमा? छैन। सनातन हिन्दू भनिन्छ। सनातन हिन्दू, सनातन भनेको जो सदा चलिआएको छ, कहिले पनि यो नष्ट हुँदैन, कहिले पनि यो अन्त हुँदैन। यसको न आदि न
त्यो के आजको हिन्दू धर्म सनातन हो भन्न सुहाउँछ? आजका हिन्दूहरूको रहन सहन खानपान उनका गुणहरू देवताहरूका जस्ता छन्? व्यवहार छ देवताहरूको जस्तो? सनातन त देवी देवताहरूले आफूलाई हिन्दू भन्थे। रामलाई हिन्दू भनिन्छ, कृष्णलाई हिन्दू भनिन्छ, नारायणलाई हिन्दू भनिन्छ, देवता भनिन्छ। अनि त्यो रामले कृष्णले नारायणले सतयुगमा हिंसा गरेर हत्या गरेर खान्थे उनीहरूले भोजन पकाएर पशु पन्छीलाई मारेर देखाएको छ कहिले? पशु पन्छीलाई बाख्रालाई बोकालाई अहिलेका नै मान्छेले अब के खान्छन् हजुरहरू थाहै छ। माछा मासु लसुन प्याज पनि देवी देवताहरूलाई चढाइँदैन, मूर्तिलाई पनि चढाइँदैन, खाएको देखाइँदैन होइन। देवी देवताहरूले रक्सी बनाएर खाए भन्नु त खान्छन्? खाँदैन। अब अहिलेका हिन्दू कसरी सनातन भयो त? वास्तवमा सनातन धर्म भनेको के हो त? आदि सनातन देवी देवता धर्म जो सदा चलिआएको छ। सतयुग त्रेतामा त छँदैछन् देवी देवताहरू प्र्याक्टिकलमा। उति बेलाका मानवलाई देवता भनिन्छ किनकि उनीहरू दिव्य गुणले युक्त थिए। उनीहरूको रहन सहन सब देवता दिव्यताले भरपूर सम्पन्न थियो। तन मन आत्मा र शरीर दुईटै के थियो? पवित्र थियो, सतप्रधान थियो। प्रकृति पनि सतप्रधान थियो। त्यही भएर उनीहरूलाई देवता भनियो। त्यसपछि द्वापरबाट तिनै देवी देवताहरूको भजन कीर्तन पूजा पाठ चल्दै आयो। आज पनि देवी देवताहरूका मूर्ति मन्दिरहरूमा विद्यमान छन्। त्यही भएर यो आदि सनातन देवी देवता धर्म जो चलिआएको छ र कहिले अन्त हुँदैन, यो सनातन। बाँकी हिन्दू कुनै सनातन होइन। भगवानले शिव बाबाले भन्नुहुन्छ हिन्दू कुनै धर्म होइन। हिन्दुस्तानको कारणले हिन्दू नाम राखिदिए। कोही युरोपमा बस्नेलाई युरोपियन धर्म भनिँदैन भने हिन्दुस्तानमा बस्नेलाई हिन्दू धर्म कसरी भनियो? त वास्तवमा यी हिन्दू भनेका देवी देवताहरूका सन्तान हुन्, सन्तति हुन्, पूर्वज हुन्। तर गिरे आफ्नो दिव्यताबाट, आफ्नो जुन उचाइ थियो, श्रेष्ठता थियो, त्यसबाट गिरेर पतित बनेर आज उनको रहन सहन भोजन देवताबाट के जस्तो भयो? असुर जस्तो भयो। त्यही भएर हिन्दू भन्न थाले। वास्तवमा हिन्दू होइन, यो हो देवी देवता धर्म जो कि स्वयं परमात्मा भगवानले शिव बाबाले आएर पुरुषोत्तम संगम युगमा यसको स्थापना गर्नुहुन्छ ब्रह्माद्वारा। र त्यसको प्रारब्ध सतयुग त्रेता आधा कल्पसम्म हामीले भोग्छौँ। अनि बल्ल द्वापरबाट अरू धर्म आउँछ। त सबभन्दा प्राचीन धर्म कुन भयो? यो आदि सनातन देवी देवता धर्म जो अहिले प्राय लोप भएको छ दुनियाँमा। यहाँ शिव बाबाले ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालयको स्थापना गरेर ब्रह्माद्वारा ईश्वरीय ज्ञान र राज्यको शिक्षा दिएर परमात्माले फेरि त्यो प्राय लोप भएको आदि सनातन देवी देवता धर्मको स्थापनाको कार्य गर्दै हुनुहुन्छ। बुझ्नुभयो नि? भन्न सक्नु पर्यो। नसकेपछि उहाँ जानु बुझ्न भनेर यता पठाउने हो नि त। अच्छा, त बाबा भन्नुहुन्छ ठिक छ, हिन्दू धर्म कसले र कहिले स्थापना गर्यो? त विचाराहरू अलमलमा पर्छन्। कुनै डेट छ, तिथि तारिख छैन। भन्छन् गीताद्वारा स्थापना भयो। त गीता ज्ञान कहिले दिए त्यो पनि थाहा छैन। त्यसैले सम्झाइन्छ गीताद्वारा त आदि सनातन देवी देवता धर्मको स्थापना भयो। गीताद्वारा स्थापना भयो भन्छन्। अब गीता ज्ञान पनि श्रीकृष्णले अर्जुनको रथमा सवार भएर द्वापरको अन्त्यमा दिनुभयो। द्वापर पछि कलियुग आयो, जहाँ मान्छे झन् पतित भए, भ्रष्टाचारी भए, झन्
घोर नरक भयो। अनि के गीता ज्ञान दिनेको फल परिणाम त्यही भयो त। भगवान आएर ज्ञान दिएर कलियुग आयो। भगवान आएर ज्ञान दिएर पछि त के आउनुपर्छ? सत्ययुग आउनुपर्छ। त वास्तवमा गीता ज्ञान द्वापरको अन्तमा दिएको थिएन। अहिले शिव बाबाले आएर गीता ज्ञान दिँदै हुनुहुन्छ। यो वास्तवमा गीता ज्ञान यही हो। शिव बाबाले जुन यो ज्ञान दिनुहुन्छ दिनदिनै हामी सुन्छौँ, सच्चा गीता यही हो। त्यो शास्त्र त पछि बन्यो। जो देवकुलको आत्मा छ उसलाई विश्वास हुन्छ नि त। जो देवकुलको आत्मा छैन, उसको रिलमै छैन, टचै हुँदैन होला। त्यसैले सम्झाइन्छ गीताद्वारा त आदि सनातन देवी देवता धर्मको स्थापना भएको थियो। तपाईँ त देवता धर्मको हुनुहुन्छ। भन्छन् देवता त धेरै पवित्र थिए, हामी त पतित छौँ। कसरी हामीले आफूलाई देवी देवता भन्ने? त्यसपछि सम्झाइन्छ ठिक छ, पवित्र बन्नुहोस्। देवताहरू त पवित्र थिए, हामी त पतित छौँ। हाम्रो खानपान पनि यस्तो छ त हामीले आफूलाई कसरी देवता भन्ने? त्यसो भए अब खानपान शुद्ध गर्नु, पवित्र बन्नु त नि भन्यो भने फेरि के भन्छ? त्यसपछि सम्झाइन्छ ठिक छ, पवित्र बन्नुहोस्, फेरि देवी देवता धर्ममा आउनुहोस् भन्यो भने भन्छन् फुर्सद कहाँ छ र? फुर्सदै छैन। तपाईका यी कुरा नयाँ छन्। अवश्य हामी आदि सनातन देवी देवता धर्मका हौं। हिन्दूहरूले देवी देवताहरूलाई नै पुज्छन्। अब क्राइस्टलाई पुज्नेले क्रिस्चियन भने, बौद्धलाई पुज्नेले बुद्धलाई पुज्नेले बौद्धी भने। अब देवी देवताहरूलाई पुज्नेले दैवी धर्म भन्नुपर्ने हो नि त। फेरि हिन्दू कता आयो? सोच्ने कुरो छ नि त, होइन? विचार गर्ने कुरो छ। त बाबा भन्नुहुन्छ हिन्दूहरूले देवी देवताहरूलाई नै पुज्छन्, जसरी क्रिस्चियनहरूले क्राइस्टलाई पुज्छन्। तर पतित हुनाले आफूलाई देवता भन्न सक्दैन। पतित हुनाले आफूलाई दैवी धर्म भन्न सक्दैन, देवी देवता धर्म भन्न सक्दैन। ठिक छ, आएर पावन बन्नुहोस् भनेमा फुर्सद छैन भन्छन्। बाबा भन्नुहुन्छ तिमी त सुतुरमुर्ग हो। जसले यस्तो भन्छन् उनीहरूलाई शिव बाबाले के भन्नुहुन्छ? सुतुरमुर्गको टाइटल दिनुहुन्छ। सुतुरमुर्गले उडा भन्यो भने पखेटा छैन भन्छ, सामान भारी बोका भन्यो भने म त चरो हुँ भन्छ, पन्छी हुँ, कहाँ बोक्न सक्छु भन्छ। त्यस्तै अब देवी देवता धर्ममा आउनुहोस् भन्यो भने फुर्सद छैन। अब देवी देवता किन भन्नुहुन्न त नि आफूलाई भन्यो भने हामी पतित छौँ। ठिक छ, पतितबाट पावन बन्नुहोस्, तब भन्छन् फुर्सद छैन। सुतुरमुर्गलाई भन उडा भन्छ, पखेटा छैन ऊँट हुँ भन। त्यसो भए ठिकै छ, सामान उठाऊ भन्छ, म त के हो? म त के हुँ? पन्छी हुँ। त्यसैले बाबा भन्नुहुन्छ मायाले तिम्रो पवित्रताको पखेटा काटिदिन्छ। पवित्रताको पखेटा काटिदिएछ, हामी उड्न पनि सकेका छैनौँ, देवता जस्तो बन्न नि सकेका छैनौँ। अब बाबाको अब यो श्रीमतमा चलेर पवित्र बनौँ, राजयोगको अभ्यास गरौँ भन्यो भने पनि फेरि फुर्सदै छैन। अनि कसरी हुन्छ त नि? एक थोक त गर्नु पर्यो, होइन? शान्ति पनि चाहियो, सुख पनि चाहियो, खुसी पनि चाहियो, सफलता चाहियो। तर अब राजयोगको अभ्यास गर्ने, ब्याट्रीलाई चार्ज गर्ने फुर्सद छैन। दिनभरि मोबाइललाई युज पनि गर्न चाहन्छु, तर ब्याट्री चार्ज गर्ने फुर्सदै छैन भने के हुन्छ? त्यो ब्याट्रीलाई चार्ज त गर्नु पर्यो नि, 1 घन्टा त लाग्छै लाग्दैन ब्याट्री चार्ज गर्न। मोबाइल चलाउने हो भने त मोबाइलको ब्याट्री चार्ज गर्न 1 घन्टा लाग्छै लाग्दैन? लाग्छ नि। अनि यो आत्माको ब्याट्रीलाई नि 1 घन्टा यहाँ चार्ज गर्ने हो त? 1 घन्टा त चार्ज गर्नु पर्यो नि। अनि दिनभरि त्यसलाई चलाउन पाइयो? चार्जै नगरी चलाएपछि आत्मा कमजोर हुन्छ। अनि अब कुनै कार्य गर्ने हिम्मत, उमङ्ग, उत्साह आउँदैन, सफलता मिल्दैन गरे तापनि। त्यही भएर बाबाले भन्नुहुन्छ
आफूलाई समय निकाल, फुर्सद छैन चाहिँ नभन। अहिले श्रावणको महिनामा शिवको पूजा गर्छन्, व्रत गर्छन्। तिम्रो लागि श्रावण महिना हो ज्ञान वर्षा। यो पुरा युग नै, यो संगम युग, यो हाम्रो जन्म नै हामी श्रावणमा छौँ। बाबाले दिन रात हाम्रो माथि के गरिराख्नु भएको छ? ज्ञान वर्षा गरिराख्नु भएको छ। तिमी पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्छौ। मनुष्यले व्रत गर्छन् भोजन नखाने, व्रत गर्ने 1 महिना अशुद्ध चिज नखाने, कहिलेकाहीँ 1 दिन 2 दिन या 9 दिनसम्म खाना नखाने, नवरात्रमा फलफुल खाएर बस्ने, त्यो व्रत गर्छ। बाबा भन्नुहुन्छ तिमीले विष नखाऊ। विष नखाने भनेको विकारमा नजाऊ भने। खाना खाऊ तर त्यो विकार जसले तिमीलाई दुःख दिन्छ, जसले आत्माको पवित्रतालाई नष्ट गरिदिन्छ, आत्माको दिव्य गुणहरूलाई मारिदिन्छ। विष खाएपछि मान्छे मर्छन् नि, विकारको विषले आत्माको पवित्रता के हुन्छ? दिव्यता नष्ट हुन्छ। हो त्यो विष नखाऊ भन्नुहुन्छ बाबा। बाँकी खाना त खाऊ न, शुद्ध सात्विक भोजन खाऊ। अशुद्ध तामसिक भोजन त बाबाले मना गर्नुहुन्छ हैन। तिमीले विष नखाऊ, यसमा पनि सम्झाउनु पर्छ। शिवलाई धेरै नै पुज्छन् तर बाबा भन्नुहुन्छ पवित्रताको व्रत गर। म आएको छु पवित्र देवी देवता धर्म स्थापना गर्न। यहाँ त पावन कोही छैन, पवित्र देवी देवता हुन्छन् नै सत्यमा। यहाँ कोही पावन छैन र बाबालाई फेरि देवी देवता धर्मको स्थापना गर्नु छ। त्यही भएर बाबाले भन्नुहुन्छ एकजना तिमी के गर? पवित्र बन, पवित्र भन्ने प्रतिज्ञा गर। पवित्र देवी देवता हुन्छन् नै सत्ययुगमा। उनीहरू विषबाट पैदा हुँदैनन्, विकारबाट पैदा हुँदैनन्। नत्र उनलाई सम्पूर्ण निर्विकारी किन भन्छन्? लक्ष्मी नारायण राधा कृष्ण आदिलाई भन्छन् सम्पूर्ण निर्विकारी। यहाँ त सबै पतित छन् जसमा कुनै गुण छैन। स्वयं भन्छन् हामी पतित नीच हौं। बाबा भन्नुहुन्छ मेरो मतमा चलेर तिमी निर्विकारी बन, त्यसपछि तिमी यी लक्ष्मी नारायण जस्तो मालिक बन्छौ। तिम्रो पढाइ कति उच्च छ, मनुष्यबाट देवता बन्ने पुरुषार्थ गर। विश्वको मालिक बन्नु छ। सत्ययुगमा देवी देवताको राज्य थियो नि, अब फेरि देवी देवता धर्मको स्थापना भइरहेको छ। पवित्र बनेर तिमीले स्वर्गको वर्षा लिन्छौ। स्व अर्थात आत्मा, आत्मालाई राजाई मिल्छ, त्यसलाई स्वराज्य भनिन्छ। मनुष्य त देह अभिमानी छन्, देह अभिमानले भन्छन् हाम्रो राज्य। यहाँ तिमीले भन्छौ हामी आत्मा हौं, यस शरीरको मालिक हौं, हामी महाराजा बन्छौं। हामीलाई सत्ययुगमा पवित्र शरीर मिल्छ। अहिले त शरीर कस्तो छ? अहिले यो शरीर कस्तो छ? पतित छ। जस्तो आत्मा त्यस्तै शरीर, जस्तो सुन त्यस्तै गहना भने जस्तै, जस्तो आत्मा त्यस्तै शरीर। आत्मा सुन हो, यो शरीर आत्माको गहना हो। आत्मा पावन हुन्छ भने शरीर पनि पावन मिल्छ उसलाई। आत्मा पतित भएपछि शरीर पनि पतित मिल्छ, रोगी मिल्छ। अब कोही त आफ्नो आफ्नो कर्म अनुसार अन्धा लुला लङ्गडा काना पनि जन्मिन्छन्, त्यो सबै उसको आत्माको कर्म अनुसार त्यो शरीर कि मिल्ने हो? पतित या पावन या स्वस्थ या रोगी, त्यो सबै आत्माको कर्म अनुसार हो। जस्तो आत्मा त्यस्तै शरीर। आत्मामा अहिले मैला परेको छ त शरीर पनि पतित भएको छ।
ओम शान्ति। यति बेला आत्मामा के भएको छ? आत्मामा मैला परेको छ। आत्मा पहिला सच्चा सुन थियो, गोल्डन एज भनिन्थ्यो। फेरि त्रेता आयो अनि सिल्भरको मैला पर्यो। फेरि द्वापरमा कपर भनेको तामा हैन पर्यो। यस समयमा आत्मा झुटो भएकाले शरीर पनि झुटो छ। यति बेला आत्मामा आइरनको खाद पर्यो। अब आत्मा एकदम झुटो मुलममा सुन भयो के, एकदम नो क्यारेट मिसावट वाला झुटो भयो। त्यही भएर शरीर पनि झुटो भयो। झुटो किन भन्नु बाबाले? शरीर बाहिर हेर्दा चिटिक्क राम्रो केवासर जस्तो भित्र कति रोग पालेका छ। कोही छ निरोगी यो संसारमा? झुटो भएन त देखावटी भयो। कति छ झुटै भयो। बाहिर हेर्दा त कल्ल केवाहर जस्तो कहाँ देखिन्छ? तर भित्र कति कष्ट छ, कति दुःख छ हरेकलाई। यो शरीरमा शरीर तमो प्रधान हुनाको कारणले आत्माले कति भोग्न परेको छ। त्यही भएर झुटो शरीर भन्नुहुन्छ बाबाले। यसलाई भनिन्छ झुट खण्ड। अब बाबाको साथमा योग लगायो भने मैला निस्केर जान्छ। यसलाई योग अग्नि भनिन्छ। गहनाबाट फोहोर निकाल्नको लागि आगोमा राख्नुपर्छ। अब त्यो मिलावटी सुनलाई शुद्ध बनाउनको लागि के गर्छन्? आगोमा तपाउँछन् हैन? त्यस्तै अब आत्मालाई शुद्ध बनाउनको लागि के गर्नु पर्यो? योग अग्निमा तपाउनु पर्यो। त्यही भएर योग गर्न जरुरी छ। घरमा त गर्ने नै हो, संगठित रूपमा पनि क्लासमा आएर योग गर्न जरुरी छ। यसलाई योग अग्नि भनिन्छ। गहनाबाट फोहोर निकाल्नको लागि आगोमा राख्नुपर्छ। यो पनि योग अग्नि हो, जसमा मैला भस्म भएर हामी सच्चा सुन बनेर बाबाको साथमा जान्छौँ। बाबा भन्नुहुन्छ तिमी मेरो साथमा जान्छौ। सत्ययुगमा सच्चा सुन मिल्छ। अहिले कृष्णलाई कालो किन भनिन्छ? कृष्णको नाम रूप परिवर्तन हुन्छ। अहिले बाबाले सम्झाउनुहुन्छ तिमी गोरो थियौ, अहिले तिमीमा मैला परेको छ। आत्मामा मैला परेको छ, विकारको मैला जमेको छ। त्यही भएर कालो भयो। त्यही भएर कृष्णलाई पनि कालो देखाउँछन्। वास्तवमा कृष्णको शरीरै कालो त हुँदैन नि, त्यो आत्मा के भएको? कालो भएको। शरीर त नाम रूप त परिवर्तन हुन्छ अर्को जन्म लिएपछि। तर कृष्णकै शरीरलाई कालो देखाउन किन देखाउँछन्? किनकि त्यो अहिले जुन पतित भयो, कालो भयो, त्यो कृष्णकै आत्मा हो भन्न खोज्या हो क्या। सत्ययुगमा त्यो कृष्णकै आत्मा थियो। अब अहिले अर्कै शरीरलाई कालो बनाएर त को के चिन्छन् त हैन?
शरीर त अर्कै हुन्छ नि त, नाम रूप सब परिवर्तन हुन्छ भन्नुहुन्छ बाबाले। अब त्यो आत्मा नै जन्म मरणको चक्करमा आएर अहिले पतित भयो, कालो भयो भन्ने कुरालाई स्पष्ट पार्नको लागि कृष्णको शरीरलाई, रामको शरीरलाई कालो देखाउँछन्। तर राम कृष्ण वास्तवमा आफ्नो समयमा काला थिएनन्, पतित थिएनन्। कालो भनेको पतित। आत्मा कालो भएपछि शरीर पनि कालो यानि पतित हुन्छ। त्यही भएर आत्मा त देख्ने चिज होइन, आत्मालाई कसरी देखाउने? त्यही भएर शरीरलाई कालो बनाएर देखाइदिन्छ, कालो नीलो। कृष्णको नाम रूप परिवर्तन हुन्छ। अहिले बाबाले सम्झाउनुहुन्छ, तिमी गोरो थियौ, तिमीमा मैला परेको छ, अहिले बिल्कुलै आइरन बनेका छौ। म सुनार पनि हुँ, बच्चाहरूलाई भट्टीमा राख्छु। सुनारले सुनलाई भट्टीमा राखेर तपाएर शुद्ध बनाउँछ। बाबा हुन्छ, म पनि सुनार हुँ, मैले आफ्नो बच्चाहरूलाई योगको भट्टीमा राखेर तपाएर के गर्छु? शुद्ध बनाउँछु। दुनियाँलाई आगो लाग्छ, सबैको शरीर खत्तम हुन्छ, आत्मा त अविनाशी हो। एक त योग अग्निबाट पवित्र बन्छ, बाँकी सबै सजाय खाएर हिसाब किताब चुक्ता गरेर जान्छन्। यो ईश्वरको भट्टी हो, सबैलाई पावन बनाउनको लागि। जति पनि बाबाको कार्य चलेको छ, ईश्वरी विश्वविद्यालयहरू खुलेका छन्, यो के हो? ईश्वरको भट्टी हो। भट्टी जहाँ सबै आएर योग गरेर पावन बन्ने, मनुष्य आत्माहरूलाई पावन बनाउनको लागि यो भट्टी हो। वहाँ हुनुहुन्छ ज्ञानका सागर, वहाँबाट तिमी ज्ञान गङ्गाहरू निस्केका छौ। फेरि मनुष्यहरूले त्यस पानीको गङ्गालाई सम्झे, त्यहाँ देवताको मूर्ति पनि राखिएको छ। वास्तवमा तिमी हो भगवानका बच्चा ज्ञान गङ्गाहरू, जो फेरि देवता बन्छौ। स्वर्गमा आइसकेपछि नै तिमीलाई देवता भनिन्छ। त्यहाँ आत्मा र शरीर दुवै के हुन्छन्? पवित्र हुन्छन्। अहिले त पतित छन्। पहिला गोल्डन एज थियो, फेरि सिल्भर, कपर, आइरन एज बनेको हो। फेरि गोल्डन एजमा बाबाले लिएर जाँदै हुनुहुन्छ। तिम्रो आत्मा र शरीर दुवै पवित्र हुन्छन्। बाबा भन्नुहुन्छ, म धोबी पनि हुँ। बाबाले के भन्नुभएको? म सुनार पनि हुँ, अब धोबी पनि हुँ। किनकि तिम्रो आत्मालाई सफा गर्न आउँछु। धोबीले कपडा सफा गरे जस्तै मैले तिम्रो आत्मालाई के गर्छु? सफा गर्छु। ज्ञान योगले धोएर सफा गरिदिन्छु। धोबीले पिटी पिटी कपडा धुन्छ, बाबाले पनि दिनदिनै यो मुरली सुनाएर, ज्ञान सुनाएर पिटी पिटी आत्माहरूलाई सफा बनाइदिनुहुन्छ। त्यही भएर धोबी भनिन्छ। केवल बाबालाई नै याद गर्नु छ। योगमा रहनाले नै तिमी विश्वको मालिक बन्न सक्छौ। बाहुबल हुनेहरू विश्वको मालिक बन्न सक्दैनन्। हो, उनीहरूमा यति ताकत छ, यदि क्रिस्चियन दुई भाइ आपसमा मिले भने विश्वको मालिक बन्न सक्छ। दुई भाइ रुस अमेरिका क्रिस्चियनहरू आपसमा मिले भने के बन्न सक्छन्? विश्वको मालिक बन्न सक्छन्। यति ताकत छ, तर त्यस्तो नियमै छैन। उनीहरू विश्वको मालिक बन्ने नियम ल छैन। त्यही भएर आपसमा मिल्दैन। त ठुलो कि म ठुलो भने लडाएन। दुई बिल्ला आपसमा लडे, माखन बन्दरले खायो। कुन बन्दरले खान्छ स्वर्गको माखन? श्री कृष्णको हातमा स्वर्गको माखन आउँछ, हैन? बाबाको बच्चाहरू। कथा पनि छ, दुई बिराला आपसमा लडे, मक्खन बाँदरले खायो। त्यसैले उनीहरू दुई लड्छन्, बीचमा मक्खन तिमीलाई मिल्छ। उनीहरू दुईटा लड्छन्। रुस अमेरिका, त्यहाँ कल्पवृक्षको टुप्पोमा देखाएको छ नि, दुईटा बिराला विश्वलाई आफ्नो हातमा गर्नको लागि। ती दुई बिराला भनेका रुस र अमेरिका, तिनीहरू आपसमा लड्छन्। अनि स्वर्ग रूपी मक्खन कसको हातमा आउँछ? माथिको छ, को छ त्यहाँ हेर्नु?
भन्नु पर्यो। हेर चित्र हेरेर बुझे पो अर्थ आफूले बुझे पो अरूलाई बुझाउन सकिन्छ। रहेछ नि त तपस्या बल्ल आज देखाएको बाबाले चित्रको अगाडि बस, चिन्तन गर, हेर भन्नु कति रहस्य भरिएको छ। दुई बिल्ला आपसमा लड्छन्, रुस अमेरिका, स्वर्ग रूपी मक्खन श्री कृष्णको हातमा आउँछ। उनीहरू दुई लड्छन्, बीचमा मक्खन तिमीलाई मिल्छ। यसमा पनि नम्बर 1 हुन् श्री कृष्ण, त्यसैले कृष्णको मुखमा गोला देखाइन्छ। तिमी बच्चाहरू मध्येमा नम्बर 1 को भयो श्री कृष्ण। त्यही भएर कृष्णले मक्खन चोरे भनेको त्यही रहेछ। कुनै घैँटो फोरेका होइनन्। यो स्वर्ग रूपी मक्खन कसको हातमा आउने रहेछ? श्री कृष्णको हात, मुखमा देखाउँछ नि गोला। यो त्यो मक्खन होइन, त्यो नुहाउने घिउको मक्खन होइन, यो स्वर्ग रूपी मक्खन। यो स्वर्गको राज्य भाग्य श्री कृष्णलाई मिल्यो। बाबा सम्झाउनुहुन्छ सबै विनाश हुन्छ, फेरि तिमी मालिक बन्छौ। त्यसभन्दा पहिला बाबाको श्रीमतमा अवश्य चल्नुपर्छ। श्रीमतबाट श्रेष्ठ, आसुरी मतबाट भ्रष्ट बन्छौ। यो हो आसुरी पतित दुनिया, एउटा पनि पावन छैन। पावन दुनियाँमा एउटा पनि पतित हुँदैन। अहिले त सबै पतित छन्, गायन पनि गर्छन् पतित पावन सीताराम। हामी सीताहरू रावणको जेलमा परेका छौं। पुकार्छन् हे राम आएर छुटाउनुहोस्, पावन दुनियाँमा लिएर जानुहोस्। गाउँछन् तर केही पनि जानेका छैनन्, जे आयो त्यो भनिरहन्छन्। रावणले बिल्कुलै सुताइदिएको छ, अब बाबा आएर जगाउनुहुन्छ। परमपिता परमात्मा पतित पावन जो सृष्टिका रचयिता हुनुहुन्छ, उहाँको जीवनीलाई हामीले जान्दछौँ। ब्रह्मा विष्णु शङ्कर र लक्ष्मी नारायणको जीवनी पनि हामीलाई थाहा छ। लक्ष्मी नारायणको 84 जन्मलाई पनि हामीले जान्दछौँ। त्यसैले नलेजफुल भयौ नि। तिमी कृष्णको मन्दिरमा गयौ भने सम्झन्छौ यिनी सतयुगका पहिला राजकुमार हुन्। अहिले अन्तिम 84 जन्ममा के बनेका छन्? श्री कृष्णको अन्तिम 84 जन्ममा अहिले के बनेका छन्? हजुर को बनेका छन्? अहिले अन्तिम 84 जन्ममा ब्रह्मा बनेका छन्। यो पनि धेरै बुझ्नु पर्ने कुरा हो। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू खबरदार रहने गर, कसैलाई दुःख नदेऊ। बाबा त दुःखहर्ता सुखकर्ता हुनुहुन्छ नि। तिमीले पनि 5 विकारको दान दिन्छौ। दान दियो भने ग्रहण छुट्छ। ग्रहण लाग्यो भने भिखारीहरूले भन्छन् दान देऊ। अब बाबा भन्नुहुन्छ मेरा प्यारा बच्चाहरू, विकारको दान दियो भने सर्वगुण सम्पन्न बनेर देवता बन्छौ। दुःखको ग्रहण छुट्छ, तिमी सुखधामको मालिक बन्छौ। त्यसैले 5 विकारको दान लिन्छ। यो त राम्रो हो नि। अहिले तिमी माथि विकारको ग्रहण लाग्नाले एकदम कालो बनेका छौ। मैले तिमीहरूबाट विकार मात्र माग्छु, अरू केही पनि माग्दिन। बाबा सम्झाउनुहुन्छ अब तिमी बच्चाहरू आत्मा अभिमानी बन्नुपर्छ। म आत्मा हुँ, परमात्मालाई याद गर्नु छ, वर्षा उहाँबाट लिनु छ। त्यसैले देही अभिमानी बन। देवताहरू आत्मा अभिमानी बन्छन्। अब म बाबालाई याद गर्नाले नै तिम्रो पाप भस्म हुन्छ। मैले रक्षा गर्नेछु, तिमीले मलाई याद नै गर्दैनौ भने रक्षा कसरी गर्नु? जब तिमीले मलाई याद गर्छौ अनि म तिम्रो पाप भस्म गराएर रक्षा गर्छु, तिमीले मलाई यादै गर्दैनौ भने रक्षा कसरी गर्ने?
बाबाले कति सम्झाउनुहुन्छ, यी कुरा कुनै शास्त्रमा छैनन्। ती हुन् भक्ति मार्गका सामग्री। बाबाले त तिमीलाई सद्गतिमा लैजानको लागि पढाउनुहुन्छ। मैले यस शरीरद्वारा तिमीलाई सम्झाउँछु। यो मेरो शरीर होइन, यो त यिनको पुरानो जुत्ता हो, मैले सापट लिएको। म यिनमा प्रवेश गर्छु, फेरि पावन बनाउँछु। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ। बाबाले सम्झाएको राम्रो लाग्छ? राम्ररी बाबाले सम्झाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। यस बाबा। धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, बाबाको श्रीमतमा चलेर सम्पूर्ण निर्विकारी बन। बाबाको श्रीमतमा चलेर सम्पूर्ण निर्विकारी बन। पढाइबाट विश्वको राजाई लिनु छ। पढाइ पढेर विश्वको राजाई लिनु छ। बाबाको श्रीमतमा चलेर सम्पूर्ण निर्विकारी बन। पढाइबाट विश्वको राजाई लिनु छ। आत्मामा जुन मैला चढेको छ, आत्मामा जुन मैला चढेको छ, त्यसलाई योग अग्निद्वारा निकाल। आत्मामा चढेको मैलालाई के गर? योग अग्निद्वारा निकाल। योग अग्नि बाहेक अरू कुनै साधन माध्यम छैन आत्माको मैला भस्म गर्ने। ज्ञान गंगामा स्नान गर्ने, योग अग्निमा तपाउने, अनि आत्मा शुद्ध पवित्र बन्छ। बाबाको श्रीमतमा चलेर हामी सम्पूर्ण निर्विकारी बन्ने। पढाइबाट विश्वको राजाई लिनु छ। आत्मामा जुन मैला चढेको छ त्यसलाई योग अग्निद्वारा निकाल। दोस्रो पोइन्ट, आत्मा अभिमानी बनेर बाबालाई याद गर। आत्मा अभिमानी बनेर बाबालाई याद गर। जति यादमा रहन्छौ त्यति बाबाले के गर्नुहुन्छ? जति यादमा रहन्छौ त्यति बाबाले के सुन्नुभयो? माथि मूल्य। तिमी यादै गर्दैनौ भने मैले के कसरी गर्ने? के भन्नुभयो बाबाले? कसले ध्यान दिएर मुरली सुनेको छ? फटाफट भन्नु त। तिमीले यादै गर्दैनौ भने मैले के गर्ने, कसरी गर्ने भन्नुभएको थियो बाबाले। के कसरी गर्ने? अहिले चर्को भन्दैन त सबैले सुन्यो। किन लाज मान्नुपर्छ? हो आज चर्को, अझै चर्को पछाडि सुन्नु। जति यादमा रहन्छौ त्यति बाबाले रक्षा गर्नुहुन्छ। तिमीले यादै गर्दैनौ भने मैले कसरी रक्षा गर्ने? भर्खरै एकदम लास्टमा आएको पोइन्ट हो। त्यति पनि बिर्सेसित मुरली पहिला पहिलाको त झन् सबै खाइयो। एक पनि याद हुन्न, सुनेको के फाइदा? 1 घन्टा ब्याट्री चार्ज कसरी हुन्छ? कनेक्सनै लुज। ब्याट्री त्यो मोबाइललाई लगाएको त छ तर त्यहाँ लुज छ भने दिनभरि लगाए चार्जै हुँदैन। हुन्छ? घट्छ झन्। बाबाको मुरली सुन्नु बसे, योग गर्नु बसे, अटेन्सनै छैन भने फेरि आत्मा चार्ज
हुँदैन नि फेरि, ध्यान दिएर सुन्नु। अच्छा, आत्मा अभिमानी बनेर बाबालाई याद गर। जति यादमा रहन्छौ त्यति बाबाले के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ। अच्छा, आजको वरदान, मेरो मेरोलाई तेरोमा परिवर्तन गरेर, मेरो मेरोलाई तेरोमा परिवर्तन गरेर श्रेष्ठ लक्ष्यलाई प्राप्त गर्ने नष्टो मोह भव। मेरो मेरोलाई तेरोमा परिवर्तन गरेर श्रेष्ठ लक्ष्यलाई प्राप्त गर्ने नष्टो मोह भव। मेरो मेरोलाई के गर्ने? तेरोमा परिवर्तन गरिदिने हैन, यो गरेर श्रेष्ठ लक्ष्यलाई प्राप्त गर्ने नष्ट मोह भव। विस्तार, जहाँ मेरोपन हुन्छ त्यहाँ हलचल हुन्छ। जहाँ मेरोपन हुन्छ त्यहाँ हलचल हुन्छ। मेरो रचना, मेरो दुकान, मेरो पैसा, मेरो घर, मेरा रचना भनेका यी बालबच्चाहरू क्या रचेका, अनि मेरो दुकान, मेरो पैसा, मेरो घर, अरू नि डट के छन् कति होइन। यता बाबाले दुई तीनवटा दुई चारवटा उदाहरण दिनुभयो। मेरो रचना, मेरो दुकान, मेरो पैसा, मेरो घर, मेरो फलाना डट, यो मेरोपनलाई अलिकति पनि, यो मेरोपनलाई अलिकति पनि किनारामा राख्यो भने लक्ष्यको किनारा मिल्दैन। अलिकता पनि थोरै राख्यो आफ्नो कुनै कुनामा मेरोपन, यति त राख्नु पर्यो नि भनेर, यति त मेरै हो नि, कहाँ सबै बाबालाई दिएर कहाँ हुन्छ र? सबै तेरो तेरो भनेर मैले के खाने, मैले के लगाउने? यति भने राखौँ भनेर राख्यो भने अनि लक्ष्यको किनारा मिल्दैन। लक्ष्यको छेउछाउमा नि पुगिँदैन, किनारालाई प्राप्त गर्न सकिँदैन। यो मेरोपनलाई अलिकति पनि किनारामा राख्यो भने लक्ष्यको किनारा मिल्दैन। श्रेष्ठ लक्ष्यलाई प्राप्त गर्नको लागि, श्रेष्ठ लक्ष्यलाई प्राप्त गर्नको लागि मेरोलाई तेरोमा परिवर्तन गर। मेरो केही छैन, एक बाबा दुष्ट नभई सबै बाबाको। मसँग जे पनि छ त्यो सबै कसको हो? बाबाको होइन त यो मेरोलाई, श्रेष्ठ लक्ष्यलाई प्राप्त गर्नको लागि मेरोलाई तेरोमा परिवर्तन गर। हदको मेरो होइन, बेहदको मेरो। हदको मेरो होइन, बेहदको मेरो। पुरा विश्व नै मेरो। दुई चारवटा बच्चा मेरा, एउटा घर मेरो, ठिक छ। त्यहाँ त्यो घरमा बस्नु छ निमित्त, त्यतिलाई सम्हाल्नको लागि बाबाले निमित्त मलाई बनाउनु, मलाई ड्युटी त्यतिको लागि मिलेको छ, त्यति मेरो होइन क्या। तपाईँको चारवटा बच्चा छन्, एउटा घर छ, एउटा दोकान छ, एउटा अब कार गाडी होला के छ, त्यति सम्हाल्नलाई ड्युटी पाउनु भएको हो। तर त्यति तपाईँको होइन नि त। हामी त भगवानको सन्तान, पुरा विश्व नै कसको हो? मेरो। सम्झ्यो भने पुरा विश्व मेरो, अब नत्र भने मेरो केही पनि छैन। त्यो घरमा नि सँगै म बस्ने होइन, एक दिन छोडेर जानुपर्छ। मभन्दा पहिला कोही अर्कै थिए, म पछि अर्कै हुन्छ कि हुन्न? मेरो के छ त? केही पनि छैन। त हदको मेरो होइन, बेहदको मेरो। त्यो हो मेरो बाबा। मेरो बाबा भनेपछि सबै मेरै हुन्छ कि। बाबा मेरो भएपछि बाबाका सबै के भए? मेरा भए।
त्यो हो मेरो बाबा। बाबाको स्मृति र ड्रामाको ज्ञानद्वारा नयाँ केही पनि होइन, नथिङ न्यू, कुनै पनि चिज नयाँ होइन। बाबाको स्मृति र ड्रामाको ज्ञानद्वारा नयाँ केही पनि होइन, वो अचल स्थिति रहन्छ अनि नष्ट मोह बन्छ। अनि नष्ट मोह बन्छौ। फेरि एकपटक सुनौ। मेरो मेरोलाई तेरोमा परिवर्तन गरेर श्रेष्ठ लक्ष्यलाई प्राप्त गर्ने नष्ट मोह भव। विस्तार। जहाँ मेरोपन हुन्छ त्यहाँ हलचल हुन्छ। मेरो रचना, मेरो दुकान, मेरो पैसा, मेरो घर, यो मेरोपनलाई अलिकति पनि किनारामा राख्यौ भने लक्ष्यको किनारा मिल्दैन। श्रेष्ठ लक्ष्यलाई प्राप्त गर्नको लागि मेरोलाई तेरोमा परिवर्तन गर। हदको मेरो होइन, बेहदको मेरो। त्यो हो मेरो बाबा। बाबाको स्मृति र ड्रामाको ज्ञानद्वारा नयाँ केही पनि होइन, नथिङ न्यू, कुनै चिज नयाँ छैन। यो कल्प पहिलाको सबै के भइरहेको छ, रिपिट भइरहेको छ। तर नथिङ न्यूको अचल स्थिति रहन्छ अनि नष्ट मोह बन्छौ। स्लोगन। सच्चा सेवाधारी बनेर। सच्चा सेवाधारी बनेर निस्वार्थ सेवा गर्दै गर्यौ भने। सच्चा सेवाधारी बनेर निस्वार्थ सेवा गर्दै गर्यौ भने सेवाको फल स्वत मिल्छ। सच्चा सेवाधारी बनेर निस्वार्थ सेवा गर्दै गर्यौ भने सेवाको फल स्वत मिल्छ। स्वार्थ राख्यो भने भन्न सकिन्न, कामना राख्यो भने, निष्काम गर्यो भने फल अवश्य मिल्छ। अच्छा, सार मिठे बच्चे, तिमी हौ ईश्वरका एडप्टेड बच्चाहरू। पावन बनेर तिमीले पावन दुनियाँको वर्षा दिनु छ। यो अन्तिम समय हो, त्यसैले पवित्र अवश्य बन्नु पर्छ। प्रश्न। यस समयका मनुष्यहरूलाई शुतुरमुर्ग यानी उटपन्छीको टाइटल दिन सकिन्छ किन? उत्तर। किनकि शुतुरमुर्गलाई उड भनेमा उसले भन्छ पखेटा छैन, म उठ हुँ। फेरि भन त्यसो भए ठिकै छ, सामान उठाऊ, तब भन्छ म पन्छी हुँ। त्यस्तै आजका मनुष्यहरूको हालत छ। जब उनलाई सोधिन्छ तपाईले आफूलाई देवताको सट्टा हिन्दू किन भन्नुहुन्छ, तब भन्छन् देवता त पावन हुन्छन्, हामी पतित छौं। फेरि भन त्यसो भए ठिकै छ, अब पतितबाट पावन बन्नुहोस्, भन्छन् फुर्सद छैन। मायाले पवित्रताको पखेटा नै काटिदिएको छ। त्यसैले जसले भन्छन् हामीलाई फुर्सद छैन, उनीहरू के हुन्? बाबाले बडा टाइटल पनि राम्रो दिनुभएको छ। जसले भन्छन् फुर्सद छैन, उनीहरू हुन् शुतुरमुर्ग। तिमी बच्चाहरूलाई शुतुरमुर्ग भन्नु छैन। ओम शान्ति, ओम शान्ति। आज साउन महिनाको अन्तिम सोमबार होइन? साउन महिना भनेको पुरुषोत्तम सङ्गम युगको यादगार महिना। हामीहरूले पटक पटक बाबाले पनि भन्नुहुन्छ। आज पनि बाबाले साउन महिनाको कुरा निकाल्नुभयो। साउन महिनामा विशेष शिव बाबाको के गर्छन्? भक्ति गर्छन्, पूजा गर्छन्, व्रत गर्छन् भन्नुभयो नि बाबाले। त बाबाले व्रत त गर्छन् अन्न नखाने, तर बाबाले के कुन व्रत गर भन्नुभयो? पवित्रता। विष नखाऊ भन्नुभयो नि बाबा। भोजन नखाऊ भन्नु भएन, के नखाऊ? विष नखाऊ। माना विकारमा नजाऊ, जसले गर्दा आत्मा पतित बन्छ, कालो बन्छ, आत्मा कमजोर हुन्छ हैन।
पवित्र बन, पवित्रताको व्रत ल्याऊ। कति दिन भयो, 1 हप्ता जति मुरलीमा दिनदिनै बाबाले पवित्र पवित्र पवित्र। रक्षाबन्धन पनि पवित्रताको प्रतीक हो हैन। पवित्रताको बारेमा धेरै जोड दिनुभएको छ बाबाले, किनकि बाबालाई पवित्र दुनियाँ स्थापना गर्नको लागि पवित्र आत्माहरूको सहयोग चाहिन्छ। पवित्र बन्नु नै बाबाको कार्यमा सहयोग। तिमी पवित्र बनेर बाबाको कार्यमा सहयोग गर पनि भन्नुभएको थियो अस्ति, मद्दतगार बन, सहयोगी बन हैन। त साउन महिनाको विशेष बाबाले महत्त्व बाबाले पनि बताउनु भयो। साउन महिना वर्षमा एउटा महिनालाई पवित्र महिना मानियो। अरू महिनाको के दोष? अरू महिना पनि त पवित्रै हुन सक्छ है। तर यो महिनालाई मात्रै मान्ने कारण के रहेछ भन्दा, जसरी यो महिना वर्षमा एकपटक, अब यो विशेष साउनमा बर्सात हुन्छ, बर्खा लाग्छ भन्छ नि, पानी पर्छ अनि यही समयमा पुरा वर्षको लागि हामीले खेती गर्छौँ, कमाइ गर्छौँ हैन। खेती गर्ने समय हो नि त यो। खेती गरेर वर्षभरिको लागि कमाइ गर्ने समय हो, त्यही भएर यसको महत्त्व छ। तर त्यस्तै यो साउन महिना जस्तै अहिले यो पुरुषोत्तम सङ्गम युग नै, त्यो त वर्षमा एकपटक आउने महिना भयो, 12 महिनामा एउटा महिना भयो। त अब त्यो महिनाको महत्त्व किन भएको भन्दाखेरि अहिले सङ्गम युगमा शिव बाबाले आएर हामी आत्माहरूमाथि ज्ञान वर्षात गरेर आत्माहरूलाई पवित्र बनाउँदै हुनुहुन्छ। र अहिले नै पुरा कल्पको लागि खेती गर्नेको समय हो। यो सङ्गम युग भनेको के हो? बिउ रोप्नेको समय हो। अहिले गरेन भने कल्प कल्प हामी सदाको लागि के हुन्छौँ? वञ्चित हुन्छौँ। अहिले खेती गर्ने हो, पवित्रताको, दिव्यताको, सबैको बाबाबाट सर्व सम्पत्तिहरूको अधिकार प्राप्त गर्नको लागि बाबाको आज्ञामा चल्नु, श्रीमतमा चल्नु, बाबाको कार्यमा सहयोगी बन्नु, आफ्नो तन मन धन लगाउनु, यो नै खेती हो नि त हैन। अब यहाँ कुनै धानको बिउ रोप्नु त छैन, तर श्रेष्ठ कर्मको खेती गर्ने यो बेला हो। श्रेष्ठ कर्म भनेको जो बाबाको यादमा, बाबाको श्रीमतमा जुन कर्म हामीले गर्छौँ त्यो कर्म के हुन्छ? श्रेष्ठ कर्म हुन्छ। त श्रेष्ठ कर्मको खेती रोपेर पुरा कल्प, आधा कल्प मात्रै होइन, पुरा कल्प हामीले को लागि कमाइ गर्ने यो समय हो। त्यही भएर यो सङ्गम युगको यादगार यो साउन महिना हो। आज साउन महिनामा भक्ति मार्गमा विशेष शिव बाबाको भक्ति, पूजा पाठ, व्रत आदि गर्ने, मन्दिरमा जाने सबै भक्तहरूले गर्छन्। त बाबाको बच्चाहरूलाई त त्यसको आध्यात्मिक रहस्य थाहा भयो। त बाबाका बच्चाहरूले विशेष साउन महिनामा हेर्नुहोस्, मधुवनमा पनि एकातिर पानीको रिमझिम हुन्छ, अर्कोतिर योग भट्टीको रिमझिम हुन्छ। विशेष तपस्या गर्ने महिना पनि यसलाई त्यो त्यस रूपमा पनि लिएको छ हैन। किनकि अब पानी परेको बेलामा अब विशेष गरेर त्यो जुन जुलाई भन्ने हुन्छ, इन्डियातिर छुट्टीका महिना पनि हुन्छन् कि, अनि अब त्यो बेला सबैलाई फुर्सद पनि हुन्छ अनि तपस्या गर्ने, त्यो तपस्याको लागि डाइरेक्सन। अब यहाँ त झन् धान रोप्ने झन् धेरै बिजी हुन्छन्, तर इन्डियातिर त्यस्तो खेती त उहाँ पनि गर्छन्, तर नोकरी धन्दा यताउता गर्नेलाई अलि फुर्सदको महिना भनिन्छ हैन। नोकरी छुट्टी हुन्छ, गर्मीको महिना हुन्छ। त आज साउन महिनामा हामीले सबैले बाबालाई भोग स्वीकार गराउनु भयो। भक्ति मार्गमा लहरतो शिवलिङ्गमाथि चढाइन्छ। यहाँ चैतन्य बाबालाई भोग लगाएर पवित्र ब्राह्मण आत्माहरूले प्रसाद ग्रहण गर्नुहुन्छ। यो कति ठुलो पुण्यको काम हो हैन। त यो भोग लगाएर बाबालाई आफ्ना सबै भोगनाहरू समाप्त गर्ने, बाबासँग सबै इच्छा कामना पनि बाबाले पुरा गरिदिनुहुन्छ, मनोकामना। त सबैले हरेकले यो वर्षमा एकपटक साउन महिनामा हरेक वर्ष हाम्रो ईश्वरीय विश्वविद्यालयको नियम अनुसार त बिहिबार सबैले पालै पालो भोग लगाउनुहुन्छ। तर यो साउन महिनामा चाहिँ सबैले लगाउनुहुन्छ, कोही छुट्नुहुन्न। कोही अब यो मलाई लाग्छ अब यो वर्ष पनि सबैले लगाउनु भयो, कोही छुट्नु भएको छैन होला जस्तो लाग्छ। यदि कोही छुट्नु भएको छ भने अब आज अन्तिम सोमबार हो, सङ्कल्प गरेर मिसिन मिल्छ हैन।
तर आज विशेष भोग हाम्रो आज धेरैजनाले बाबालाई भोग बेलुका रातिसम्म पनि फोन आइरहे अब मेरो पनि मिसाइदिनुहोस् होइन, लास्ट सोमबार छ, म पनि भोग लगाउँछु भनेर बेलुका राति 8 बजीसम्म पनि यहाँ फोन आइरहेको थियो। अन्त आज धेरैजनाको भोग छ। त्यसमा विशेष हाम्रो सुलोचना बहिनी जो भर्खरै आएर पछाडि अगाडि पनि ठाउँ छ, आउनुहोस् न। सुलोचना बहिनीले विशेष भोग आफ्नो फुपूको छोरा उहाँ अशोक राज भण्डारी भन्ने बागलुङमा बस्नुहुन्छ, उहाँको नाममा उहाँहरूले बागलुङमा पनि लगाउनु भएको छ भोग। उहाँहरू चाहिँ आश्रमको सम्पर्कमा हुनुहुन्छ, मधुबन माउन्ट आबु पनि जानुभएको छ। उहाँको स्वास्थ्य लाभको कामना गर्दै हाम्रो सुलोचना बहिनीले भोग लगाउँदै हुनुहुन्छ। अनि हाम्रो पवित्र माताजीले पनि अन्तिम सोमबारमा विशेष भोग बाबालाई लगाउँदै हुनुहुन्छ। हाम्रो सरस्वती जिज्ञासु बहिनी हुनुहुन्छ, यहाँ हाम्रो यस कुस्माको इतिहासमा उहाँ पुरानो हुनुहुन्छ, तर अब सामाजिक सेवामा व्यस्त भएर यहाँ सधैँ हाम्रो बिचमा उपस्थित हुन सक्नुहुन्न। उहाँले पनि भोग लगाउँदै हुनुहुन्छ आज। सरस्वती शर्मा र विमल शर्मा दुईजनै आउनुभएको छ, उहाँहरूलाई स्वागत पनि छ होइन। पहिलोपटक होला सायद विमल भाइजी छ, पहिलोपटक हो कि कार्यक्रमहरूमा आउनुभयो होला रक्षाबन्धनहरूमा, तर यसरी क्लासमा आएर मुरली सुनेको मलाई पहिलोपटक जस्तो लाग्छ होइन। पहिला नै आउनुभएको थियो। त्यसपछि अर्को हुनुहुन्छ लालकुमारी माताजी, उहाँले पनि बाबालाई भोग लगाउँदै हुनुहुन्छ। उहाँको नातिको अस्ति भर्खरै भात खुवाइ गरियो, त्यसको उपलक्ष्यमा भोग लगाउँछु भन्दै हुनुहुन्थ्यो र यही साउनको सोमबार अन्तिम सोमबार उहाँले भोग लगाउँदै हुनुहुन्छ। त्यसपछि हाम्रो विज्ञान भाइ, विज्ञान र सृष्टि कर्मचारी जो हाम्रो रामकृष्ण भाइजी र कल्पना भाइजीको छोरा बुहारी हुनुहुन्छ, उहाँहरूले पनि बाबालाई विशेष आज सम्झनु भएको छ, भोग लगाउनु भएको छ। त्यसपछि अर्को हुनुहुन्छ बालगोपाल सत्यामैनी, सबैले चिन्नुहुन्छ बालगोपाल श्रेष्ठलाई। उहाँ पनि एकदम आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। उहाँलाई शिव बाबाले साक्षात्कार गराइराख्नुहुन्छ। हेर्नुहोस्, उहाँ गुप्तेश्वरको पनि पूर्व अध्यक्ष हुनुहुन्छ, गुप्तेश्वर गुफाको होइन। उहाँलाई बेला मौकामा अब उहाँले भन्नुहुन्छ मलाई शिव बाबाले टचिङ गराउनुहुन्छ भनेर बेला बेलामा बाबाको घरमा केही न केही सेवा सहयोग पठाइराख्नुहुन्छ। लकडाउनको बेलामा पनि अब दिदीहरू बिचरा यति बेला सबैजना कोही पनि आउनु भएको छैन होला, कसरी खर्च चल्यो होला भनेर उहाँले मैदा होइन, चिनी, तेल, चना, न्युट्रीहरू सामानहरू 2-3 पटक उहाँले पठाउने के। अब उहाँ यस ईश्वरी विश्वविद्यालयको रेगुलर विद्यार्थी नभए पनि यति भावना र श्रद्धा छ र उहाँको जो हुनुहुन्छ नि युगल होइन, उहाँको श्रीमती सत्या बहिनी, उहाँको दिदी सूर्य कुमारी जो कि पहिलो सोमबार भोग लगाउनु थियो, योभन्दा पहिलो उहाँ अमेरिकामा हुनुहुन्छ। त उहाँहरू रेगुलर नभए पनि एकदम आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, श्रद्धा भावना राख्नुहुन्छ। उहाँको पनि आज भोग छ। साथसाथमा अर्को एकजना हुनुहुन्छ, उहाँको नाम थाहा भएन, हाम्रो महेन्द्र श्रेष्ठको श्रीमती कमला नाम हो, कमला श्रेष्ठ, जो यहाँ मैया भन्ने पहिला हुनुहुन्थ्यो, अहिले काठमाडौँ जानुभयो। उहाँको बहिनी, अब कर्मको बहिनी भन्नु पर्यो होइन। त उहाँले पनि बेला बेलामा बिचरा आउन पाउनुहुन्न, फुर्सद छैन। अब त्यही हो, फुर्सद त जिन्दगी जब तक रहेगी फुर्सद नहीं मिलेगी काम से भन्छन्, समय निकाल्ने हो क्या। तैपनि उहाँ अब निकाल्न नसके तापनि बाबालाई बेला मौकामा सम्झिने, सेवा गर्ने, भोग लगाउने गर्नुहुन्छ। र साथसाथमा अरू पनि हाम्रो भाइ बहिनीहरू भोगमा सामेल हुनुहुन्छ। अशोक भाइजी, धनकली माताजी, सीता बहिनी, शशी भाइजी, टीका माताजी, पार्वती शर्मा र धनञ्जय भाइजी, उहाँहरूले पनि भोगमा आज आफ्नो केही न केही सेवा प्रदान गर्नुभएको छ। र साथसाथमा लगायत अरू पनि 1-2 जना जो बाबालाई सम्झेर अब साउन महिना हो, धेरै थोरै भए पनि बाबालाई भनेर अर्पण गर्ने
जति पनि हुनुहुन्छ सबैलाई धेरै धेरै शुभकामना, बधाई। आँटेको सोचेको सबै कुराहरू पुरा होस्, सबै सङ्कल्प पुरा हुन्, सफलता मिलोस्, यही शुभभावना शुभकामना छ। बाँकी त सबै बाबा सङ्कल्प त हाम्रो बाबाको पासमा जान्छ। बाबा सर्वशक्तिवान हुनुहुन्छ, बाबाले सबैको सङ्कल्पलाई पुरा गर्नुहुन्छ। बाँकी यति हो कि मेरो सङ्कल्प शुद्ध हुनु पर्यो, पवित्र हुनु पर्यो, हैन त? पवित्र सङ्कल्प, शुद्ध सङ्कल्प र अरूको भलाइको सङ्कल्प छ भने बाबाले पुरा नगर्ने हुनै सक्दैन। यदि सङ्कल्पमा कुनै न कुनै स्वार्थ भरिएको छ या कुनै अब अशुद्धता छ भने त्यसको ग्यारेन्टी त अब गर्न सकिँदैन। यदि शुद्ध सङ्कल्प, पवित्र सङ्कल्प र निस्वार्थ सङ्कल्प छ भने बाबाले अवश्य के गर्नुहुन्छ? मद्दत पुरा गर्नुहुन्छ। रक्षा गर्छु आज भन्नुभयो बाबाले, रक्षा पनि गर्नुहुन्छ। त पुनः भोग लगाउने सम्पूर्ण बाबाका बच्चाहरूलाई शुभकामना र बधाई दिँदै ओम शान्ति, ओम शान्ति, ओम शान्ति।